एक हप्ताभित्रमा उहाँहरूले कार्यान्वयन गर्नुभएन भने हामीले जुनसुकै चरमबद्ध एउटा भयङ्कर एउटा चाहिँ दुर्घटना हुने सम्भावना देखेका छौँ। यहाँका युवा युवतीहरू र यहाँका जनताहरू एकदमै आन्दोलित आक्रोशित भएका छन्। यो आक्रोशितले भोलि उहाँहरूलाई नै ठुलो क्षति पुर्याउँछ भन्ने मेरो अनुभव छ। दुनियाँ नेताजीहरू हिँड्नुहुन्छ तर उहाँहरूको कुनै चासो छैन, होइन? अस्ति भर्खर नै एकजना भाइको यहीँनिर दुर्घटना भएर बिउस अवस्थामा हामीले फेला पारेर घोराइलाको उपचार गरेको अवस्था छ यो बाटोमा। अब यो एक वर्ष होइन, तपाईँको 68-69 अहिलेसम्म धुलो र हिला खाएर हामी हुक्कै छौँ। यसमा त विशेष तपाईँको सरकारहरू भन्दा पनि ठेकदारको धेरै लापरवाही देखिन्छ सर। अहिले तपाईँको ठेकदार यो तपाईँको गत आर्थिक वर्षको जेठसम्म चाहिँ छपक्क लागेर बसेको थियो। जब अब असार सुरु भयो, असार सुरु भइसकेपछि यो ठेकदारहरू चाहिँ आएर गाडी आएर अब असारको 15 तपाईँको 20-25 मात्रै भयो भने काम देखाउनको लागि आएर चाहिँ तपाईँको यहाँ नितान्त पहिले जमिसकेको बाटोले खनेर बिचमा छोडेर अहिले तपाईँको ठेकदारको गाडीहरू तिनी जेसिबीहरू सुस्त तल झर्दैछ सर। पहिले माथि जुम्ले पानी थियो, अनि त्यसपछि हर्नो गयो, अहिले छिड्नेटा, अहिले तल तपाईँको सिस्ने एकदम धेरै। उनीहरूले हामीले कस्तो भने गन्दै गन्दैनन् बाटो, यताउता साइड पनि दिँदैन। तपाईँको चाहिँ नि अब पिच बाटो हो नि, तपाईँको 1.5 घन्टा बाटो हो, अनि यो कच्ची यो हिलो माटोले गर्दामा हेर्नुहोस् तपाईँको लगभग 3-4 घन्टा लाग्छ। हजुर, यति बेला सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ यो बाटोको बारेमा? तपाईँ त 23-24 वर्ष अब यो बाटोलाई जान्ने राम्रो तरिकाले सहज होस् भन्नेमा चाहिँ छिटो पिच गरिदिनु। धेरै अप्ठ्यारो छन् सर, यहाँ एक त टिप्परवालाको दादागिरी छ, यहाँ पसिन्दर बोकेको गाडीलाई साइटै दिन्न। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट। दर्शकबिन, आज हामी आएका छौँ रिपोर्टिङको लागि घोराई मुर्कुटी सडक खण्ड। यति बेला देख्न सक्नुहुन्छ तपाईँ घोराई मुर्कुटी सडक खण्ड हिलाम्मे छ। बर्खाको हिलोलाई एउटा खाल्डामा भएको हिलोलाई हिलो मान्न सकिन्छ, एउटा डाँडामा भएको हिलोलाई हिलो मान्न सकिन्छ, तर मिटरौँ सयौँ मिटर किलोमिटर 5-7 किलोमिटरसम्म हिलाम्मे छ सडक। तर यहाँको नेतालाई अथवा यो क्षेत्रको नेतालाई, एकजना नेतालाई गएर सोध्नुहोस् तपाईँले, खै विकास कहाँ छ दुई तिहाईको सरकार भएर भनेर तपाईँले प्रश्न गर्नुभयो भने उहाँहरूले जवाब दिनुहुन्छ एउटै मात्रै, जानुहोस् बाटो घाटो हेर्नुहोस् कस्तो बनेको छ हाम्रो गाउँमा, हेर्नुहोस् यही हो बाटो। हिलाम्मे सडक छ, यति बेलासम्म सम्बन्धित निकायले चासो पनि दिइरहेको छैन। टिप्परहरू क्षमताभन्दा बढी लोड बोकेका हुन्छन्, गाडीहरूलाई साइडै छोड्दैनन्, बाइकहरू फसेर दिनहुँ एकजना मान्छे घाइते हुन्छ यो बाटोमा, बाइक छिर्ने ठाउँ समेत हुँदैन टिप्परहरू जब रोडमा आउँछन्। यहाँका स्थानीयहरूको भनाइ छ, हामीले धेरै पहल गऱ्यौँ, हामीले धेरै पटक सम्बन्धित निकायमा पुग्यौँ, तर हाम्रो माग सुनवाई भएन। हामीलाई हिउँदमा धुलाम्मे हुन्छ सडक, बर्खामा हिलाम्मे। हामीले सिमेन्टी फ्याक्ट्रीको सम्बन्धित निकायमा पनि हामीले गम्भीरताका साथ चासो देखाउन आग्रह गर्दा पनि उहाँहरूले वास्ता गर्नु भएन। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू वडा नगर लगायतका सिडिओ कार्यालयहरूमा पनि उहाँहरूले दबाब दिनुभयो, तर कहीँ पनि सुनवाई भएन। यति बेला फेरि स्टार बङ्गलाचुली गाउँपालिकाका युवाहरू आन्दोलन गर्ने तयारीमा छन्, यदि आफ्नो माग सुनवाई नभएमा। हामीले रिपोर्टिङ गर्दै गर्दा एकजना वडा सदस्यलाई भेटायौँ, उहाँले जवाब दिनुभयो, खै केही थाहा छैन बाबु, हामीलाई त एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो जवाब दिनु नालायकी पर्नु भन्छु म। आफ्नै गाउँको आफ्नै ठाउँको बाटोको बारेमा पनि उहाँलाई केही पनि थाहा छैन, खै अस्ति आएर कोट्टाउँथ्यो, फेरि कोट्टाउँछ, हिलो भइहाल्छ, यो हिलो न फाल्न मिल्छ न धुलो सोर्न मिल्छ, अब पिच गर्ने हो होला त बिस्तारै भन्ने मलाई लाग्छ भनेर जवाब दिनुभएको छ। हेर्नुहोस् यो कुरा पनि धेरै चासो नभएको पनि हो। अब किनभने चाहिँ अब हामीले भनेर कसैले सुन्दैनन्, त्यो भावनाले अब बाटो बन्न लाग्छ, अब बाटो बन्नको विरोध गर्न त भएन। अहिले आएर यो जलदला कमानले ठ्याक्कै असर लाग्नेलाई खोदुलियो झन्, एक त पक्की बसिसकेको बाटोलाई। दर्शकबिन, घोराई मुर्कुटी सडक खण्डको दूरी छ जम्मा 25 किलोमिटर, बर्खामा हिलाम्मे हिउँदोमा धुलाम्मे छ 10 किलोमिटर बाटो। 25 किलोमिटरको यात्रा गर्न 4 घन्टा लाग्छ स्थानीयहरूलाई। 53 अर्बको बाटोमा न त नाली छ न त पिज नै। 2068 सालदेखि यो सडकको स्थिति यस्तै छ दर्शकबिन।
स्थानीय सरकार गुमनाम छ जनप्रतिनिधि ठट्यौली पारामा उत्तर दिन्छन् टिप्परले मापदण्ड विपरीत लोड बोक्छन् तर स्थानीय जनप्रतिनिधि त्यहाँ नभएको थाहा नपाए जस्तो गर्छन् जनता कराएर हैरान भइसके आन्दोलन गरेर थाकिसके तर जनप्रतिनिधि केही थाहा नभए जस्तो नथापाए जस्तो गर्छन् 2074 सालदेखि 2068 सालदेखि धेरै सरकार र मन्त्री फेरिए तर फेरिएन यो सडकको दुर्दशा जब असार मसान्त सुरु हुन्छ अनि ठेकेदारहरू बाटो कोट्याउन सुरु गर्छन् जब मसान्त सकिन्छ कानमा तेल हालेर बस्छन् ठेकेदार आज हामी फिल्डमै आएर विभिन्न कुराहरू जस्ताको तस्तै हामी तपाईँहरू सामु ल्याउनेछौँ मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यहाँको शुभ नाम मेरो एम बहादुर नेपाली यहाँमा त कति वर्ष भयो तपाईँले यो रोडमा गाडी चलाउनु यो रोडमा म 20 वर्ष जति भयो सर 20 वर्ष जति भयो अनि यो हिउँदमा धुलाम्मे यो सडक होइन अहिले बर्खामा यस्तो हिलै हिलो छ कसरी के अप्ठ्याराहरू छन् तपाईँहरूलाई यहाँ त धेरै अप्ठ्यारा छन् सर यहाँ एक त टिप्परवालाको दादागिरी छ यहाँ पेसेन्जर बोकेको गाडीलाई साइडै दिन्न एक त बाइकहरूलाई पनि साइड दिन्न पेसेन्जर बोकेको गाडीहरूलाई धेरै बचाइ हामी हिँड्नुपर्ने छ टिप्परवाला बहुत दादागिरी गरेर पेलेर हिँड्छन् र यात्रु बोकेको गाडीहरूलाई हामीलाई चाहिँ साइड दिएर साइड नदिने कारणले हामी चाहिँ बची हिँड्ने बाध्य भएको छौँ सर यो बिचमा गाडीहरू फस्ने अनि गाडी ननिस्किने समस्या पनि हुन्छ होला हजुर गाडी फस्ने गाडी ननिक्लिने खाल्टाखुल्टी यो चाहिँ ओभरलोडको कारणले टिप्परहरूले ओभरलोड झार्नको कारणले यस्तो बाटो चाहिँ यस्तो छ सर अनि तपाईँहरूले जस्तै गाडी समिति छ होइन उसले चाहिँ वडाहरू छ अहिले नगरपालिका छ यो सडक डिभिजन छ त्यहाँसम्म ऊ नपुगेको हो कि यो कुरा नपुगेको हो कि तपाईँहरूले आवाज नउठाउनु भएको के हो आवाज धेरै उठाएको सर यहाँ धेरै आन्दोलन पनि भयो बाटोको कारणले पछि के भएर अब फेरि एकचोटि आन्दोलन उठ्छ सर फेरि बन्द भइहाल्छ यो अब कसरी मिलाउँछन् उनीहरूले माथिबाट कुरै मिलाउँछन् अब तल चाहिँ आइपुग्दैन पुरै 1 किलोमिटर जति पुरै हिलाम्मे छ सडक होइन 1 किलोमिटर होइन सर यो तपाईँको यो माथि यो यहाँदेखि तपाईँको यो गोद्धारादेखि कमेरचौरसम्म यस्तै हो सर हिलाम्मे छ हजुर कठिनाइहरू हुन्छ कठिनाइ छ सर यात्रुहरूलाई धेरै गाह्रो छ मुस्किलले के भन्न चाहनुहुन्छ यति बेला हेरिराख्नु भएको दर्शक त्यसै गरी यदि कोही जनप्रतिनिधि सम्बन्धित निकायसम्म यो आवाज पुर्याउनको लागि हामी आएका छौँ के भन्नुहुन्छ यो चाहिँ अब माथिसम्म आवाज हजुरहरूले पुऱ्यायो भने केही कामै छैन सर यो तपाईँहरूले पुऱ्याउनुहोस् या नपुऱ्याउनुहोस् यहाँको यहाँको नेताहरूले सुन्ने कुरा छैन उनीहरूलाई अब कताबाट बिग्छन् थाहा भएन जनतालाई त सधैँ यस्तै हो सर यहाँ चाहिँ अब म त्यही भन्न चाहन्छु धन्यवाद यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद हजुरको नाम भनिदिनुहोस् मेरो नाम सुशील परियार हो सुशील परियार यो ठाउँमा घोराईदेखि मुर्कुटी सडक खण्ड एकदम जलाशय भन्छु म त हिलाम्मे छ जताततै हिलै हिलो तपाईँको यो यो नेतादेखि मुर्कुटीसम्म नै यस्तै हिलो छ अरे हामी त यहाँ 1 किलोमिटरसम्म मात्रै आयौँ यो यसको यो हिलो हिलाम्मे सडक हुनुको पछाडि के छ यसको कारण के होला सर्वप्रथम त तपाईँहरू यहाँसम्म आइदिनु भयो म विशेष धन्यवाद दिन चाहन्छु तपाईँ हजुर तिनवटै मिडियालाई यो विशेष कारण चाहिँ यो बर्खामा विकास गर्ने जुन हाम्रो प्रविधि छ नेपालको त्यो कारणले गर्दाखेरि प्रथम मलाई लाग्छ दोस्रो फेरि यहाँका अहिले जुन कन्डिसनले यो ठेका लिइराखेको छ त्यसले ठुलो लापरवाही र जुन अहिले घुराई सिमेन्ट छ घुराई सिमेन्टले पनि ठुलो चाहिँ यसमा चासो देखाएन उसले करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाइराखेको छ यो बाटोमा तर उसले चाहिँ कुनै चासो देखाएन हाम्रो बाटो चाहिँ कस्तो गराउनु पर्दा कुन बाटो चाहिँ राम्रो गर्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ कसै चासो नदिएको अवस्था छ सरकारले भन्यो भने अब बिल्कुलै यो यही बाटोबाट दुनियाँ नेताजीहरू हिँड्नुहुन्छ तर उहाँहरूको कुनै चासो छैन होइन अस्ति भर्खर नै एकजना भाइको यहीँनिर दुर्घटना भएर बिउस अवस्थामा हामीले फेला पारेर घोराई लागेर उपचार गरेको अवस्था छ यो बाटोमा यो मुख्य कारण भनेको नै यो कन्डिसनहरू र यो के अरे घोराई सिमेन्टकै छ
यो चाहिँ जो बाटो ठेक्का ल्याउने कम्पनीहरु हुनुहुन्छ उहाँहरुले चाहिँ लापरवाही गर्दिनु भयो एकदमै लापरवाही पहिले राम्रो जुन समय राम्रो समय अनि पानी वर्षा नहुने समयमा उहाँहरु काम गर्नुन्न जुन समय चाहिँ बर्खा लाग्यो अब चाहिँ काम हुँदैन भन्ने अलिअलि आलटाल गर्नको लागि चाहिँ एउटा मिसिनहरु ल्याउनुहुन्छ अनि खन्या जस्तो गर्नुहुन्छ अनि भाको राम्रो बाटोलाई पनि बिगारेर ध्वस्त पारिदिनु भएको छ यो बाटोमा एकदम अनि सिमेन्टले पनि आफ्नो क्षमता भन्दा धेरै चाहिँ माल भर्ने त्यो कारणले अघि हामीले एक दुईटा टिप्परसँग पनि कुराकानी गर्यौँ अनि यहाँको स्थानीयले पनि त्यो चासो राख्नु भएन भन्ने गुनासो पनि यो क्षमता भन्दा बढी बोक्नुहुन्न यो चाहिँ स्थानीय सरकारले छिटो छिटो काम गर्नुपर्छ भन्ने तपाईँहरू पनि जागरुक नभएको हो कि भन्ने जस्तो अनि त्यो चाहिँ होइन फेरि हामी जागरुक मजाले भएको छौँ हाम्रो स्थानीय तहबाटै विभिन्न चरणमा विभिन्न वर्षमा तपाईँको चैत वैशाखमा हामीले धुलोको निरन्तरको लागि एकदमै अगाडि आन्दोलन गर्यो त्यसपछि फेरि यो अहिले पनि हामी आन्दोलनमै छौँ र योभन्दा धेरै वर्ष पहिले पनि विभिन्न राजनीतिक दलहरू लगायत हामी सबै लागेर आन्दोलन गऱ्यो तर त्यो चाहिँ जुन हामीले माग प्रस्ताव गर्छौँ उहाँहरूले स्वीकार्नुहुन्छ तर त्यसलाई चाहिँ कुनै कार्यान्वयन नगराएको अवस्था छ अब प्रथम त कुरा के हो भने उहाँहरूले गर्छु भन्नुहुन्छ हामीले गर्नुहोस् भन्छौँ त्यतिमै सीमित हुन्छ त्यो कार्यान्वयन गर्नुभएको छैन अहिलेसम्म अस्ति तपाईँहरूले एउटा वक्तव्य पनि निकाल्नुभयो एउटा बुदागत रूपमा के थियो त्यो भन्ने यस्तो छ अब हामी चाहिँ धेरै वेट गऱ्यौँ कस्तो चाहिँ यिनीहरूको रियाक्सन आउँछ योभन्दा पहिले हामी गाउँपालिकामा बसेर उहाँहरूसँग एउटा खालको चाहिँ सम्झौता गरेका थियौँ त्यो सम्झौता कारण नभइसकेपछि हामीले कहिलेसम्म गर्छ त भन्ने हामीले एकदम वेट गऱ्यौँ वेट गरिसकेपछि पनि नभइसकेपछि अस्ति हामीले चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छौँ सङ्घर्ष कार्यक्रम गर्ने भनेर हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ एक हप्ताभित्रमा उहाँहरूले कारण गर्नुभएन भने हामीले जुनसुकै चरमबद्ध एउटा भयङ्कर एउटा चाहिँ दुर्घटना हुने सम्भावना देखेको छु यहाँका युवा युवतीहरू र यहाँका जनताहरू एकदमै आन्दोलित आक्रोशित भएका छन् यो आक्रोशितले भोलि उहाँहरूलाई नै ठुलो क्षति पुऱ्याउँछ भन्ने मेरो अनुभव छ कसको आइडियामा यो यो हाम्रो स्टार बङ्गलाचुरी युवा क्लबको आयोजनामा यो आन्दोलन केही समयपछि यो उहाँहरूले कार्यान्वयन गर्नुभएन भने हामी चाहिँ अगाडि बढ्छौँ यहाँ अध्यक्ष पनि हुनुहुन्छ त्यसको हजुर हजुर म क्लबको अध्यक्ष पनि होइन मैले नै के अरे अस्ति मेरै सिग्नेचरमा विज्ञप्ति निस्केको छ साथीहरूले धेरैले उहाँहरूको सामाजिक सञ्जालमा चाहिँ पनि मलाई गुनासो आएको छ यो चाहिँ राम्रो गर्नुभएको छ त्यो चाहिँ कार्यान्वयन गर्न सिकाउनु के अरे ऊ गर्नु पर्छ तपाईँहरू पनि अगाडि बढ्नुहोस् हामी पनि साथ दिन्छौँ भनेर जनताले धेरैले आश्वासन दिनुभएको छ मलाई जनता आक्रोशित हुनुभएको छ अनि मलाई धेरैले फोन कलमा पनि भन्नुभएको छ कि तपाईँहरू लाग्नुहोस् हामीले के गर्नुपर्छ कहाँनिर गर्नुपर्छ हामी तयार छौँ भन्ने छ अस्ति हिजो मात्रै पनि स्थानीय सरकारसँग अध्यक्षज्यूसँग कुरा भइसकेपछि तपाईँहरू लाग्नुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ उहाँहरूले धन्यवाद हस् धन्यवाद हजुरलाई पनि यहाँलाई स्वागत छ यहाँको शुभ नाम नमस्ते अमर बिक अमर बिक घर कहाँ हजुरको मेरो रोल्पा हलेरी यहाँ रोल्पा हलेरी यो सम्राट सिमेन्टको चुन ढुङ्गा यो ल्याएर आउनु भएको छ यसको क्षमता कति हुन्छ यो कति टन छ 17 टन 17 टन यो कति टन छ यो अहिले 20-22 टन होला 20-22 टन छ यहाँको धेरै को गुनासो के छ भने गाडीवाला बाइकवाला सबैको टिप्पर नचल्ने होइन टिप्पर चल्नुपर्छ विकास पूर्वाधारको लागि एकदमै चाहिने चिज हो चुनढुङ्गा विकासको लागि एकदमै चाहिने चिज हो तर टिप्परहरूले क्षमताभन्दा बढी यो चुनढुङ्गा बोके भन्ने गुनासो छ हल्का ओभरलोड त भइहाल्छ ओभर हल्का क्षमताभन्दा त ओभरै हल्का हुन्छ अनि त्यही माथि अब सबैले अब ट्राफिक अनुसारले पहिला पनि ढाला ऊ ट्राफिकभित्र गाडी हालेरै राखेको हजुर अनि ओभरलोड भयो भनेर अहिले ढाला बराबर बोक्ने गरेको छ अहिले यो अहिले जहिले पनि 17 टनभन्दा बढी नै बोक्नुहुन्छ तपाईँहरूले लगभग हुन्छ 17 टनभन्दा 20-22 टनै हुन्छ अनि यो बाटोको अवस्था हेर्दाखेरि एकदमै नाजुक छ यस्तो झन् तपाईँहरूले त्यति धेरै बोकिदिनु भयो भने त बाटो त त्यत्तिकै पनि बिग्रेको छ झन् बिग्रिन्छ भन्ने चाहिँ गुनासोहरू छ अनि यसलाई सम्बन्धित निकायले तपाईँले जानकारी गराउनु भएको छैन 17 टनभन्दा बढी नबोक्नुहोस् भनेर 17 टनभन्दा हामीलाई अब भन्न त भनिन्छ अब ढाला बराबर बोक्यो ढाला बराबर ल्यायो भन्ने हुन्छ त्यही त यो अहिले 20 टन मात्रै छ यो 22 टन होला 25 टन होला 22-23 टन यस्तै होला ए अनि माथिबाट ऊ पनि लगाउनु भएको रहेछ यो ढुङ्गा खस्यो भने यो त दुई दिन यही बाटोकै कारणले दुई दिन बाटोमा बसेर अहिले भर्खरै टायर दुईवटा टायर पन्चर भएको थियो अनि दुई दिन बाटोमै बसेर अनि भर्खरै आएर अनि तपाईँहरूले पनि त त्यसलाई त नियम त अवलम्बन गर्नु पऱ्यो नि त तपाईँहरूले क्षमताभन्दा बढी नहाल्ने होइन क्षमताभन्दा बढी नहालेपछि त बाटो त्यत्तिकै पनि गाडीहरूले आफ्नो सिटको क्षमताभन्दा बढी हालेपछि कारवाही हुन्छ तर तपाईँहरूको त के भन्छन् स्थानीयले भने त टिप्परको त आतङ्क नै छ भन्नु
टिप्पर देखने वाला सब को नजर में देखी ना था टिप्पर देखी आज ठुला उन्जा है ना अन्य ठुला उन्जा है साइड पनी दिदा ही ना एकदम जबरजस्ती छेरा हम सारा भंसन दिदा ये टापर टापर के रूटे और कैसे भेज तब का रंग साइड में उस सोजिलो लोड गाड़ी ला सोजिलो दिन सा ना है ना अन्य खाली गाड़ी ला उठेर बाटम क्षमता हल्का बड़ी नहीं धन्यवाद यहाँ ल हुन्छ हजुर है सबैसँग ल्याएको छ तपाईँ ठिक हुनुहुन्छ हजुरको शुभ नाम नाम तेजबहादुर बुढा तेजबहादुर बुढा कति भयो हजुरले यो रोडमा गाडी चलाउनु यो रोडमा भयो तपाईँको 29 भयो 29 वर्ष भयो 29 वर्ष यही बाटोमा चलाइराख्नु भएको छ हजुर अन्त्यमा चलाएको थियो अब यहाँ यो बाटोमा चलाउनु लागेको कति यो चलाउनु लागेको तपाईँको भयो 23 वर्ष जति भयो अनि यो बाटोको समस्या त धेरै रहेछ कस्ता कस्ता कठिनाइहरू आउँछन् गाडी चलाउँदाखेरि समस्या अब कसरी पुऱ्याउँ भन्ने सबभन्दा समस्या हेर्नु बाटो यस्तो छ होइन कसरी पेसेन्जरमा पुऱ्याउँ भन्ने हिउँदमा धुलो अहिले चाहिँ हिलो छ अनि यस्तो चिप्लो बाटो छ बाटोमा र जस्तो छ यो हिलो भन्दा पनि यो त हिलै हिलो लामो बाटोसम्म बाटो यस्तो छ के गर्नु अनि यो स्थानीय सरकार अथवा तपाईँ यहीँको स्थानीय हुनुहुन्छ म दाङकै हो दाङको हुनुहुन्छ अनि तपाईँहरूको तर्फबाट तपाईँहरूका यिनी कठिनाइहरू हुन्छन् होला गाडी फस्छ होला कहिले काहीँ होइन फस्छ त्यो समयमा पहिरो आउने बाटो रोक्ने ब्लक हुने जस्ता समस्याहरू हुन्छ समस्या हुन्छ हुँदाखेरि तत्कालै डोजरहरू अथवा गाउँपालिकाले वडाले कस्ता कस्ता उहरू सेवाले ठिकै गर्नुभएको छ भने तत्कालै आन्न भन्दा बित्तिकै आउने गर्नु हुन्न अन्त होइन अनि टिप्परको आतङ्कै छ भन्ने कुराकानी गर्नुभयो अरू गाडीवालासँग पनि हामीले कुराकानी गऱ्यौँ के छ त्यो अलिकति तपाईँको साइड झ्यापै दिन्न हेर्नुहोस् हामीले साइड दिनै पर्छ अनि क्षमताभन्दा बढी हाल्ने त्यसपछि अराजक शैलीमा भए टिप्परहरू भन्ने कुराकानी आयो हजुर त्यो हो अनि प्यासेन्जरहरूलाई अथवा प्यासेन्जरहरूबाट गुनासो कस्तो आउँछ यस्तो बाटोमा चलाउँदा गाडीहरू त ध्वस्तै हुन्छ गाडी त होइन हजुर ध्वस्तै हुन्छ सर अब के गर्नु बाध्यता पेसेन्जर भन्ने बाध्यता आउनु परिरहेको छ हेर्नुहोस् अब के गर्ने अब आउने परि गाउँ पनि होइन त्यो समस्या त्यो परेर कहाँबाट आउनुभयो तपाईँ अहिले म मुर्कुटी भन्ने ठाउँ मुर्कुटीबाट घोराई जान कति समय लाग्छ तपाईँको चाहिँ अब पिच बाटो हो नि तपाईँको 1.5 घन्टा बाटो हो हजुर अनि यो कच्चियो हिलो माटोले गर्दामा हेर्नुहोस् तपाईँको लगभग 3 घन्टा 4 घन्टा लाग्छ 3 घन्टा 4 घन्टा हजुर यति बेला सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ यो बाटोको बारेमा तपाईँ त 23-24 वर्ष अब यो बाटोलाई जान्ने राम्रो तरिकाले सहज होस् भन्नेमा चाहिँ छिटो पिच गरिदिनु छिटो पिच गर्छ भन्नुहोस् अनि यो बाटो के कारणले गर्दाखेरि यस्तो भयो जस्तो लाग्छ तपाईँलाई सर त्यो थाहा भएन के कारणले हो त्यति थाहा भएन धन्यवाद हजुरलाई हजुरको शुभ नाम मेरो डिजी मगर कति समय भयो तपाईँले चलाउनु 3 वर्ष लगभग भयो रोडमा चलाइ यो रोडमा त कहिलेकाहीँ आउँछु म गिठेपानी चोकमा बस्छु अनि चलाउने त पहाडमै चलाउँछु मैले उता पनि हात्ती खर्के भयो त्यहाँदेखि समस्या त धेरै छ हिलो छ होइन अब यसमा हामीले धेरै आपत पर्छ बाढी पहिरो बाटो नबन्नु काटिएको छैन ए अस्त व्यस्त छ रोडहरू है धेरैले गुनासो गर्नुभयो टिप्परको दादागिरी भयो एकदम धेरै उनीहरूले हामीले कस्तो भने गन्दै गन्दैनन् बाटो यताउता साइड पनि दिँदैनन् धेरै आपत उहाँहरूसँग हजुरको शुभ नाम मेरो शुभ नाम बिरबहादुर घरती मगर तपाईँको घर नै मेरो घर पहिला त हिँडी हो सैगा हो अहिले म यता नारायणपुर वार्ड नम्बर 10 बाटोको समस्या वर्षेनी हिउँदमा धुलो बर्खामा हिलो
यो समस्या उत्पन्न गराउने सिमेन्ट फ्याक्ट्री भनिन्छ उनीहरूले क्षमताभन्दा बढी चाहिँ सुनढुङ्गा हालेर तीव्र स्पिडमा गुडाउँदाखेरि यो समस्या आयो भन्ने धेरैको गुनासो छ के भन्नु 100% त्यो वास्तविक हो सुन्ने कुरा हो अब हामी यो बाटो नहिँडे तापनि तर सबैको गुनासो छ र हामी पनि कुनै पनि टाइममा यो अहिले आयौँ पछि कुनै पनि आउन सक्छौँ हाम्रो अब उताको बाटो चाहिँ समस्या भयो भने हामी यो बाटोमा हिँड्न सक्छौँ त्यो त्यही कारणले गर्दा चाहिँ नि हो के भन्न चाहनुहुन्छ या त यो सिमेन्टको लागि अर्को बाटो बनाउनु पर्यो या त यसलाई मर्मत गरिदिनु पर्यो के भन्न चाहनुहुन्छ नै अब अर्को बाटो गर्नुलाई त धेरै लगानी लाग्ने हुन्छ तर योभन्दा बेस्ट मैले भन्न खोज्छु भने यो सबै मिलाएर पक्की पिच गरिदिनु त्यसपछि चाहिँ अब सायदमा अब नालाहरू बनाएर बाटोमा अप्ठ्यारो नपरोस् भनेर त्यो गराउँदा राम्रो हुन्थ्यो भन्न खोज्छु मैले धन्यवाद यहाँलाई यहाँको शुभ नाम भन्नु मेरो अमर सिंह पुन हजुर अमर सिंह पुन हजुर यहीँको स्थानीय हो सर यहीँको स्थानीय हो यो बाटोको समस्या त वर्षेनी यस्तै हिलो हुने हिउँदमा धुलाम्मे सडक हुने यो सम्बन्धित निकायले नहेरेको हो कि एक वर्ष दुई वर्ष तिन वर्ष हुँदाहुँदा अहिले त झन् गाउँ गाउँमा स्थानीय सरकारहरू पनि बनिराखेका छ अब ठुला नेताहरूलाई सोद्धाखेरि के खै त विकास दुई तिहाईको विकास खै भनेर सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ गाउँमा गएर बाटो हेर्नुहोस् भन्नुहुन्छ बाटो हेर्दाखेरि बाटोको अवस्था यस्तो बिजोग छ त्यसमाथि फेरि भनिदिनुहुन्छ बर्खामा यत्तिकै हिलो त भइहाल्छ भन्नुहुन्छ एउटा दुईवटा खाल्डोलाई हिलो मान्न सकिन्छ तर यो एक किलोमिटर डेढ किलोमिटर तिन किलोमिटर सम्म यस्तो हिलामे हुँदाखेरि के भन्नुहुन्छ तपाईँले के छ गुनासो तपाईँको मेरो चाहिँ यो बाटोमा साह्रै दुःख पायो सर हजुर अब यो एक वर्ष होइन तपाईँको 68-69 अहिलेसम्म धुलो र हिला खाएर हामी हुक्कै छौँ यसमा त विशेष तपाईँको सरकारहरू भन्दा पनि ठेकदारको धेरै लापरवाही देखिन्छ सर अहिले तपाईँको ठेकदार यो तपाईँको गत आर्थिक वर्षको जेठसम्म चाहिँ छपक्क लागेर बसेको थियो जब अब असार सुरु भयो असार सुरु भइसकेपछि यो ठेकदारहरू चाहिँ आएर गाडी आएर अब असारको 15 तपाईँको 20-25 मात्रै भयो भने काम देखाउनको लागि आएर चाहिँ तपाईँको यहाँ नितान्त पहिले जमिसकेको बाटोले खनेर बिचमा छोडेर अहिले तपाईँको ठेकदारको गाडीहरू तिनी जेसिबीहरू सुस्त तल झर्दैछ सर हजुर पहिले माथि जुम्ले पानी थियो अनि त्यसपछि हर्न गयो अहिले छिट्नेटा अहिले तल तपाईँको सिस्ने खोला गइरहेको छ अब यिनीहरू आउने भनेको अब अर्कोचोटि असारमा नितान्त बजेट कसरी निकास गर्ने हो विकासको कुरै छैन सर विकास कुरै छैन हजुर बाइकमा हिँडिराख्दाखेरि समस्या त धेरै हुन्छन् होला के कस्ता समस्याहरू देख्नु भएको छ तपाईँले अहिलेसम्म यहाँ त हामी यो हिला र धुलोमा कतिको पिरमा छौँ भने सर अब हामी यो नितान्त यो हामी खेत लाउन आ जस्तो छ तपाईँको कतिपय साथीहरू यहाँ लडेर तपाईँको हिलाम्मे भएर हिँड्नुहुन्छ हामी पनि त्यही गरेर हिँडेका छौँ घाइते हुनुहुन्छ घाइते हुनुहुन्छ त्यही कारणले दुर्घटनाहरू हुन्छन् तपाईँको अहिले लाएर गएको कपडा आउने बेला नचिन्ने हुन्छ मान्छेहरू यसमा चाहिँ ठुलो हाम्रो समस्या छ सर अब सबभन्दा यहाँका स्थानीय निकायका सरकारहरूसँग पनि समन्वय नभएर हो कि के हो वर्षेनी बजेट आउँछ सर अब त्यो ठ्याक्कै असारमा असारको 20-25 काम हुन्छ अनि त्यसपछि ठ्याक्क ठेकदारहरू तल झर्दै जान्छ अनि आइसल असारमा आएर फेरि खन्ने हो यहाँ स्थानीयहरू जागरुक नभएर पनि हो कि त्यो हो सर अलिकति जागरुक भएन हामी अलिकति सतर्क भएन हामी एकअर्कामा सङ्गठन गराएर यसमा चाहिँ केही गर्नुपर्ने हो अब यस्तो हामीले यति 10-12 झेलिसकेपछि तपाईँको अब आउने अर्को आर्थिक वर्षमा त्यो जुन ठेकदारहरू आउँछ त्यतिखेर चाहिँ तिनीहरू हिउँदभरि बस्छ सर अब हिउँदमा आयो भने चाहिँ खन्न दिने अब असारको तपाईँको पहिलो हप्तामा आउँछ अनि 20-25 काम गर्छ अनि ठ्याक्क अब यो एक वर्षले सक्यो बजेट कहाँबाट निकास हुन्छ कति खर्च हुन्छ सबै बजेट खर्च हुन्छ सर बेकामको छ अब एकपल्ट तपाईँको नाला बनाएको छ यो 3 भयो नाला बनाएको एक वर्ष नाला बनाउँछ अनि फेरि अर्को वर्ष आएर फेरि त्यही नाला कटाउँछ विचारको लागि धन्यवाद हजुर धन्यवाद वा नमस्कार नमस्कार यो बाटोको समस्या यो हिलाम्ने सडक छ यो वर्षेनी यस्तो
यो बर्खामा त यस्तै धेरै टिप्परहरू चल्ने यस्तै वर्षेनी यस्तै हो वर्षेनी यस्तै अनि हजुरहरूले यहाँको स्थानीय भएको नाताले गर्दाखेरि सम्बन्धित निकायमा आवाज उठाउने आफ्नै पहलमा विभिन्न कार्यक्रम गरेर पनि यो बाटोको समस्यालाई सम्बन्धित ठाउँमा राख्न सकिन्छ तपाईँहरूको पनि चासो नभएको हो कि धेरै चासो नभएको पनि हो अब किनभने चाहिँ अब हामीले भनेर कसैले सुन्दैनन् त्यो भावनाले अब बाटो बन्न लाग्छ अब बाटो बन्नको विरोध गर्न त भएन अहिले आएर यो जलधारा कमानले ठ्याक्कै असर लाग्ने त खोदुलियो झन् एक त पक्की बसिसकेको बाटोलाई खोदुलियो गेरबिल गर्ने भन्यो अब खोलाको ल्याएर गेरबिल गर्नुपर्ने हो यहीँको ढुङ्गाहरू ल्यायो माटो ल्यायो त्यो यसले गर्दा झन् बढी हिलो भएको हो झन् हिलो भयो झन् अप्ठ्यारो भयो योमा त धेरै टिप्परहरू पनि हिँड्छन् होइन चुनुङ्गा बोक्ने गोग्ली सिमेन्टका सम्राट सिमेन्टका पनि यी आफ्नो क्षमताभन्दा बढी चाहिँ टिप्परले चुनढुङ्गा बोकेर पनि यो बाटो बिग्रिएको हो भन्ने कुराकानी चाहिँ सुनिन्छ अनि तपाईँहरूले चाहिँ यो क्षमताभन्दा बढी यो लैजानुहुन्न यो बाटो बिग्रिन्छ भनेर उनीहरूसँग माग गर्नु भएन नै त्यो अझै माग गरिएको छैन एक दुई दिन जुन दिन टिप्पर छाड्यो दुई दिनलाई टिप्परमा आधा आधा डाला हालेर लग्यो त्यो ट्राफिकले लगाएको नियम रहेछ है अब त्यो टिप्पर एक्कासी किन आयो भनेर त बङ्गाल चुलले रोक्यो एक दुई दिन राति के अरे करेन्ट ट्यामको समय थियो करेन्ट ट्याममा पनि राखेँ तिनी ड्राइभरहरूलाई फेरि राति अब लहर जा भने अन्त फेरि अब सम्झौता अब कोसँग भयो पहिले सिलगढीले उहाँहरू छाड्यो छाडेपछि फेरि पछेर यहाँ बैठक बसेर उडेर फेरि अब फेरि लग्न सुरु गर्यो त्यहाँदेखि त टिप्परमा त उयो अग्लो बनाएर कति बा कति टन भनेपछि 17 क्षमता भन्छन् 35-36 टनसम्म बोक्छन् भन्ने हल्ला गर्छन् र अब कहाँसम्म सत्य थाहा अनि यो बाटोको नालीहरू पनि अस्तव्यस्त छ तपाईँहरू स्थानीय सरकार अहिले त सिंहदरबार घर घर भन्ने नारा थियो पहिले होइन चुनाव गर्दा तर स्थानीय सरकारमा तपाईँले गुनासो राखेपछि त यो समस्याको समाधानका केही उपायहरू पनि निस्किन्थ्यो होला होइन अब यस्तो अब यो जुन केन्द्रतिरको बजेट हो अब हामी स्थानीय कराएर के लागु हुँदो होला र भनेर हामीले पनि त्यति चासो नराखेको स्थानीय सरकारलाई दबाब दिएपछि त स्थानीय सरकारले तपाईँका गुनासाहरूलाई केन्द्रसम्म पुर्याउने माध्यम त स्थानीय सरकार हो त्यो अझै हामीले अहँ त्यो दबाब दिने सल्लाह गर्ने अब यो अब प्रदेशको पऱ्यो निश्चय अब सरकारले गर्छ भन्ने हामी पनि ढुक्क सरकारलाई गुनासो पुर्याउनको लागि त स्थानीय सरकार ठिकै हो त्यही भएर तपाईँहरूले पनि अलिकति चासो देखाएको छु कस्ता कस्ता समस्या हुन्छन् यो बर्खामा हिउँदमा भनिदिनुहोस् त हिउँदमा धुलोले मान्छे नचिनिने हुन्छ बर्खामा हिलोले एम्बुलेन्सहरू बाइकहरू हिँड्न नसक्ने हुन्छ त्यही हो धेरै समस्या समाधानको लागि के भन्नुहुन्छ यति बेला सम्बन्धित निकायलाई के जानकारी गराउनु अब खै अब सल्लाह राख्नु पर्ला अब तपाईँहरूले पनि यसो आउनुभयो यो के कसो हो भन्नुभयो बुझ्नुभयो नत्र भने अब उसले पनि मलाई के उसलाई पनि मलाई के धेरै जसो तलबैकाहरूको अब प्रतिनिधिहरू धेरै जसो हिँड्नुहुन्न नहिँडेपछि अब यो बाटो बनाउनु लागेको हो भन्ने बुझ्नुभएको छ उहाँहरूले पनि निश्चय बन्दै होला बाटो ऊ होला यस्तो होला भन्ने उहाँहरूलाई पनि थाहा छैन क्या तपाईँको चुनावपछि जनप्रतिनिधिहरू यहाँ निरीक्षण गर्न तपाईँहरूको टोलमा आउनु भएको छैन अहिलेसम्म किन आउनु हुन आउनु त आइरहनु भएको छ हिँडिरहनु भएको छ उहाँ हिँड्न त हिँडिरहनु भएको छ अब बनाउनु लागेको बाटो बिग्रिन्छ यत्र टिपर हिँड्छन् भन्नुहुन्छ क्या उहाँहरूले पनि त्यस्तो उहाँहरू पनि लागिराख्नु भएको छ बिग्रिन्छन् अब राम्रो एकैचोटि राम्रो ऊ किन हुन्छ र यो राजमार्ग जस्तो बन्दैछ भन्ने कुराहरू गर्नुहुन्छ हाम्रो त यो त वर्षेनीदेखि यस्तै हिलो छ योभन्दा पहिलेका वर्षहरूमा पनि यस्तै हिलो छ यो त त्यति बेलादेखि चासो नदिएको सरकारले बर्खामा आएर कोट्याउँछ भन्नुहुन्छ होइन यो कसरी समाधान होला अब खै अहिले त अब यो ठेकेदारहरूले पनि के भन्नुहुन्छ भने उहाँहरूले अहिले यो जुन अब लकडाउनले गर्दा जे भने हामीलाई यो असार आएपछि अलिकति अब सरकारले अलिक खुकुलो गरे हुनाले बल्ल असारमा आएको नत्र हामी बैशाखदेखि आउँथ्यौँ भन्दैछौँ र यहाँ गर्ने कामहरूले अब जुन असारमा आएर खुदुलेको हुनाले सदाको भन्दा अहिले हिलोहरू अलिक बढी भयो यहाँ पहिलेको भन्दा अलिक धेरै हिलो धेरै हिलो भयो परपरारको भन्दा हिलो त यस्तै हुन्थ्यो तर यस्तै हुन्थ्यो परपरार धेरै खतम भयो यहाँ कोही गाडी निस्किन नसक्ने कोही एम्बुलेन्स निस्किन नसक्ने कोही सानो जीवहरू निस्किन नसक्ने त्यस्तो स्थिति आयो अहिले अलि बढी अन्त्यमा हजुरको शुभ नाम मेरो मदन कुमार न्यौपाने घोराई एक वाडा सदस्य
प्रतिनिधि पनि हो प्रतिनिधि पनि हुनुहुन्छ हजुर प्रतिनिधि भएर तपाईहरुले त यो बाटोको अवस्था त हेरिराख्नु भएको छ तपाईहरुले त ओडा का कुराहरुलाई नगरपालिका नगरपालिका हुँदै केन्द्रमा पुर्याउने काम त तपाईहरुको हो नि तपाईहरुले किन चाहिँ चासो दिनु भएन चासो देखिएकै छैन आजसम्म किनभने अब बनाउन लाछ भन्ने त्यसैतिर ध्यान नदिने अब बनाउँदाखेरि त बिग्रिन त भयो भन्नेपट्टि त्यो भएको छ अब तलतिरबाट नि आएर देख्नु भएको छ देख्न त अब बन्दाखेरि अब यस्ता हुन्छन् काम अब एकैचोटि कहाँ हुन्छ र भन्ने कुरो त नि भयो तर यदि टिप्पर चलेर यस्तो भएको छ भन्ने त उहाँहरूलाई जानकारी त्यति छैन कसैले जानकारी दिएको छैन एउटा प्रतिनिधिले दिएर पनि भएन जनताले अब आफ्नो आफ्नो काम गर्छन् यता पाहाडतिरका अशिक्षित छन् त्यसले गर्दा ल यस्तो गरौँ भन्दा पनि धेरै चासो राख्दैनन् एउटा बोलेर गएर कहाँबाट कसले सुन्ने हो र त्यही भइरहेछ जनप्रतिनिधि भएको नाताले त तपाईँको त एउटा कर्तव्य पनि त हो नि यो कुरालाई त्यहाँसम्म ठिकै हो हुन त कर्तव्य हो तर अनि कर्तव्य भएर पनि पुरा गर्न सकिन्न नि एक्लोले एउटाहरूले ताली बज्दैन त्यहाँदेखि उहाँहरूसँग गएर यस्तो भयो के गर्ने हो भनेर मैले ऊ गरेको पनि छैन जनता पनि आएर तपाईँलाई गुनासो राख्नुहुन्न है बाटोको बाटो होइन बाटोको बारेमा त राख्दै राख्नुहुन्न हिलो ठिकै छ भन्नुहुन्छ हिलो ठिक छ भने भन्दैनन् आफ्ना काममा छन् आफ्नो आफ्नो उनीहरू काम त के गरेका छन् र खै काम गरे त हामी धेरै अगाडि जान्थ्यौँ आफ्नो आफ्नो हुन्छ यस्तो भयो उस्तो भयो भने अब बरु बाइकवालाले यसरी हिँड्नै सकिन्न के गरायो यस्तो भन्छन् कुनै बसवालाले के भन्छन् धन्यवाद समय दिनुभयो सम्बन्धित निकायमा पुर्याइदिनु होला यो कुरालाई यो यत्रो जनताहरूको गुनासो पनि छ हिँड्ने बाइकहरू बिहान निस्केको साँझ नचिनिने भएर फन्किनु हुँदो रहेछ गाडीमा त्यस्तै समस्या छ तपाईँ जनप्रतिनिधि भएको नाताले तपाईँप्रति धेरैको आश हुन्छ त्यस कारणले चाहिँ यो गुनासो चाहिँ पुर्याइदिनुहुन्छ होइन हजुर म अब पुऱ्याउँछु धन्यवाद